नमस्कार, द भ्यू विचार मन्थनको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। आज देशमा लामो समयदेखि लथालिङ्ग रहेको र पछिल्लोचोटि अव्यवस्थित भयो भनेर न्याय क्षेत्रभित्रै आन्दोलन भइरहेको बेलामा चोलेन्द्र शमशेर जबरा जो प्रधान न्यायाधीश कायम हुनुहुन्थ्यो, उहाँमाथि लान्छना लागिरहेको थियो। त्यति मात्र होइन, न्यायपालिकाले कार्यपालिकासँग हक खोज्यो भन्ने प्रश्न पनि आइरहेको थियो। नेपालको राजनीतिमा समग्र घटना प्रक्रियाहरूमा अदालत र त्यसको नेतृत्व गर्ने मानिसहरूको के भूमिका छ भन्ने विषयमा पनि प्रश्न उठिरहेको थियो। र चोलेन्द्र शमशेर जबरा जो यतिखेर चाहिँ प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँमाथि लागेका लान्छनाहरूसँग सम्बन्धित रहेर अहिलेको गठबन्धन खुसी छैन भन्ने कुरा पनि हल्लामा त आइ नै रहेको थियो। तर आज अचानक जस्तो गरेर उहाँमाथि महाअभियोग पनि लाग्यो। यो सँगसँगै एमसीसी पास गराउने र महाअभियोग बीच कुनै कनेक्सन छ कि छैन भन्ने हल्ला पनि चलिरहेको छ। आज माओवादीको जनयुद्ध दिवस पनि हो। जनयुद्ध 2052 सालमा फागुन 1 गते सुरु भएको र आज 26 वर्ष पुरा गरेर 27 वर्षमा प्रवेश पनि गरेको छ। आज हामी यिनै विषयको वरिपरि रहेर कुराकानी गर्नेछौँ र हामीसँग कुराकानीमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता एवं संसदीय दलका प्रमुख सचेतक देव गुरुङ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। मैले एउटा कुरा त भनिहालेँ कि अदालतसँग सम्बन्धित कुरा, दोस्रो एमसीसीका विषयका यससँगै कुनै कनेक्सन छ कि छैनदेखि लिएर यावत प्रश्नहरू एमसीसीका जो अहिले बजारमा उठिरहेका छन् जनस्तरबाट, त्यो कुरा र जनयुद्ध दिवस, यी तिनटैलाई हामी केन्द्रमा राखेर आज संवाद गर्नेछौँ। र आज यो महाअभियोग हट बनेको छ। एक हिसाबले नेपाली समाजमा अचानक आए जस्तो, सन्देह र शङ्काकै बिचमा अचानक आए जस्तो भएको छ। तपाईँ हस्ताक्षरकर्ताको हामीले देख्दाखेरि एक नम्बरमा नाम थियो महाअभियोगको प्रस्तावक मध्येको प्रमुख। किन महाअभियोग लाउनु भयो यसरी हठात रूपमा, कि के हो यो? अब न्यायालयको स्थिति विगत 3.5-4 महिनादेखि यता चाहिँ एक प्रकारले डेडलक भइरहेको अवस्था हो र न्यायालयमा देखा परेको विकृति, विसङ्गति, न्यायिक सम्पादनमा देखिएको निष्पक्षता र स्वतन्त्रतामाथि नै विभिन्न प्रकारका शङ्का आशङ्काहरू उठिरहेको अवस्था, पक्षपातका कुराहरू, भ्रष्टाचारका कुराहरू, अनियमितता कुराहरू प्रशस्त उठिरहेको अवस्था हो। त्यो अवस्थामा न्यायालयको नेतृत्वको चाहिँ सन्दर्भमा नै क्वेसनहरू उठिरहेको अवस्था हो र कानुन व्यवसायहरूले, स्वयं न्यायाधीशहरूले र नागरिक समाजले विभिन्न ढङ्गले न्यायालयको बारेमा क्वेसन उठिरहेको कुरा हो र त्यसको सम्बोधनको लागि, उचित सम्बोधनको लागि चाहिँ न्यायालयभित्रैबाट पनि थुप्रै प्रयासहरू चलिरहेको अवस्था थियो। र त्यो क्रममा अब दलहरूले पनि भन्दै आइरहेको विषय के हो त भन्दाखेरि न्यायालयको मुद्दा, न्यायालयको समस्या स्वयं प्रधान न्यायाधीशले नै त्यसलाई निकास दिन सक्नुहुन्छ। उहाँले निकास दिनुहुनेछ। संविधानको, कानुनको दायराभित्र बसेर चाहिँ न्यायालयलाई स्वतन्त्र, निष्पक्ष र चाहिँ स्वच्छ छवि निर्माण गर्नका लागि भूमिका निर्वाह गर्न सक्नुहुन्छ र चाहिँ त्यसको लागि उहाँले मार्ग प्रशस्त गर्न सक्नुहुन्छ भनेर मार्ग प्रशस्तको लागि पटक पटक आशा र अपेक्षा पनि गरिएको थियो। तर अब 3.5 महिनाभन्दा बेसी बित्यो, समय बित्यो। यो बिचमा पटक पटक चाहिँ उहाँलाई गरिएका आग्रहहरू चाहिँ सायद चाहिँ कुनै पनि अवलम्बन हुन सकेन, पालना हुन सकेन। त्यसले गर्दाखेरि अब यो अवस्थामा अब 3.5 महिना 4 महिनासम्म न्यायालय डेडलक हुनु भनेर भन्नुको तात्पर्य न्यायपालिका नै एक प्रकारले डेडलक हुनु हो। चाहिँ न्यायपालिका डेडलक हुँदाखेरि कैयौँ मुद्दाहरू प्रभावित हुन्छन्, कैयौँ संवैधानिक व्याख्या गर्नुपर्ने, निर्णय गर्नुपर्ने विषयहरू प्रभावित हुन्छन् र सिङ्गो संविधानलाई नै क्रियान्वयन गर्ने प्रक्रियामा संविधानै निष्क्रिय हुन सक्ने खतरा पनि देखिन्छ र संविधानै विफल हुन सक्ने, राज्यका अङ्गहरू नै विफल हुन सक्ने खतरा देखिन्छ। त यो अवस्थामा संविधानको रक्षाको निम्ति, न्यायपालिकाको निष्पक्षता र स्वतन्त्रताको लागि, न्यायपालिकाको रक्षाको निम्ति चाहिँ सायद प्रतिनिधि सभा अब त्यति रमेता हेरेर बस्न सक्ने अवस्था होइन र त्यसले प्रतिनिधि सभाले हेर्नुपर्ने पाटो संविधानले 101 उपदफा 2 अनुसारको चाहिँ जो व्यवस्था छ संविधानमा, त्यो व्यवस्था अनुसार महाअभियोग मार्फत अहिलेको यो डेडलक फुकाउने र न्यायालयलाई सहज ढङ्गले, सहज प्रक्रियामा लैजानका लागि, न्यायालयलाई निष्पक्ष र स्वतन्त्र ढङ्गले चाहिँ न्यायालयको स्थापना गर्नका लागि, रक्षा गर्नका लागि सायद यो कदम जरुरी देखा पर्यो भन्ने हिसाबले चाहिँ
त्यही मान्यताको आधारमा संवैधानिक व्यवस्था अनुसार 1/4 सांसदहरूले महाभियोग लगाउने व्यवस्था चाहिँ छ, त्यो प्रस्ताव पेश गर्ने व्यवस्था चाहिँ छ। त्यही मान्यता अनुसार चाहिँ यो प्रस्ताव आज पेश भएको हो। भने पछाडि यो महाभियोग प्रस्ताव त 40%ले लान मिल्ने व्यवस्था छ। 40% भन्दा पनि 1/4 भन्नाले चाहिँ तपाईँको 1/4 1/4 मैले भन्न खोजेकै 1/4 ले लाने व्यवस्था छ। तर पारित गर्न 2/3 चाहिन्छ। निश्चित रूपले पारित गर्नलाई 2/3 त्यसो भए यो चाहिन्छ। पारित अब यो नगर्न तर केही समय चोलेन्द्र शमशेर जबरालाई उहाँलाई काम गर्न नदिने हिसाबले गरिएको हो भन्ने हैन। यो प्रक्रिया सुरुवातको लागि 25% सांसदको आवश्यकता हो हैन। र अन्तिम अवस्थामा यो छानबिन गरेर छानबिन अथवा सिफारिस समितिको रिपोर्टको आधारमा सिफारिस समितिले फुल हाउसमा रिपोर्ट ल्याइसकेपछि 2/3 बहुमतले निर्णय गर्नुपर्ने विषय हो चाहिँ। त्यसकारणले गर्दाखेरि अहिले चाहिँ यो मुद्दा चाहिँ न्यायालयको यो संविधानको रक्षा गर्ने प्रश्न, डेमोक्रेसीको रक्षा गर्ने प्रश्न, न्यायपालिकाको स्वतन्त्रताको रक्षा गर्ने प्रश्न, न्यायपालिकाको निष्पक्ष र स्वतन्त्रताको चाहिँ र एउटा स्वच्छ छवि निर्माण गर्नका लागि न्यायपालिकाको रक्षाको लागि यो प्रक्रियाको सुरुवात भएको चाहिँ हो। त्यसकारणले गर्दाखेरि यो प्रक्रिया सुरुवात भएको हुनाले यो मुद्दा, यो एजेन्डा जनप्रतिनिधिहरू कसैले पनि विमति गर्नुपर्ने विषय हो भन्ने लाग्दैन चाहिँ। तर एउटा मैले भन्न खोज्दै थिएँ कि एउटा संयोग जस्तो अघिल्लो पालि पनि स्थानीय निर्वाचन अगाडि नै जस्तो चाहिँ प्रधान न्यायाधीशमाथि एउटा यही महाभियोग लागेको थियो, अहिले पनि त्यही भयो। र नेकपा एमाले प्रमुख प्रतिपक्षीले के भन्दैछ भने यो निर्वाचनलाई प्रभावित पार्नको लागि यसो गरिँदैछ भन्ने एउटा आरोप पनि लाग्दैछ। के भन्नुहुन्छ? अब यो चाहिँ त उहाँहरूको आग्रह पूर्वाग्रहले चाहिँ लगाइएका चाहिँ गलत आरोपहरू हुन्, यसमा कुनै सत्यता छैन। किन त भन्दाखेरि निर्वाचनको प्रक्रिया, निर्वाचन आयोगको व्यवस्थापनमा गर्ने छुट्टै प्रक्रिया छँदैछ र यो न्यायालयको न्याय सम्पादनको प्रक्रिया छुट्टै छ। बरु न्यायालय डेडलक हुँदाखेरि चाहिँ राज्यका अङ्गहरू, अधिकांश राज्यका अङ्गहरू डेडलक हुँदै जान्छ। किन त भन्दाखेरि न्याय प्रभावित हुने बित्तिकै चाहिँ, न्याय सम्पादनको प्रक्रिया प्रभावित हुने बित्तिकै चाहिँ तपाईँको राज्यका संविधान क्रियान्वयनमा प्रभावित हुन थाल्दछ, राज्यका अङ्गहरूलाई फङ्सनेबल बनाउने प्रक्रियामा प्रभावित हुन थाल्दछ। त्यस्तो अवस्थामा बरु निर्वाचनलाई प्रभावित हुन सक्छ। तर न्यायपालिकालाई सबल र सुदृढ गर्नका लागि, रक्षा गर्नलाई गरिएको कदमले कसरी निर्वाचनलाई प्रभावित हुन्छ? त्यसकारणले गर्दाखेरि चाहिँ यो त झन् न्यायपालिकालाई स्ट्रेन्थेन गर्यो, न्यायपालिकालाई प्रभावकारी सशक्त बनाउन सक्यो, न्यायपालिकाको डेडलकलाई फुगायो भने चाहिँ झन् सहज बन्छ। न्यायपालिका डेडलक हुँदाखेरि कसरी निर्वाचनलाई सहयोग पुग्छ? त्यसकारणले गर्दाखेरि न्यायपालिका त सुचारू रूपले, सहज ढङ्गले, सुचारू रूपले, स्वच्छ र निष्पक्ष ढङ्गले चाहिँ निरन्तर रूपले स्वतन्त्र ढङ्गले सञ्चालन भइरह्यो भने न त्यसले चाहिँ निर्वाचनलाई पनि सघाउ पुर्याउन सक्छ, मद्दत पुर्याउन सक्छ राज्यका अङ्गहरू मार्फत चाहिँ हैन। न्यायपालिका डेडलक भयो भने कसरी चाहिँ के अरे निर्वाचनलाई सहज बनाउन सक्छ हैन। त्यसकारणले डेडलक हुँदाखेरि झन् अब्स्ट्याकल पैदा हुन सक्छ हैन। निर्वाचनलाई अब्स्ट्याकल पैदा हुन सक्छ, किन राज्यका अङ्गहरू सबै परिचालन गर्नुपर्ने स्थिति हुन्छ। राज्यका अङ्गहरू न्यायालय डिफङ हुँदै जाने बित्तिकै राज्यका अङ्गहरू डिफङ हुन थाल्दछ। उदाहरणको लागि चाहिँ तपाईँको स्थानीय तह निर्वाचन सम्बन्धी ऐन चाहिँ बनाउनका लागि चाहिँ तपाईँको चाहिँ व्यवस्थापिकामा नगइकन हुँदैन। व्यवस्थापिका डेडलक छ। व्यवस्थापिका डेडलक भएको हुनाले चाहिँ तपाईँको चाहिँ निर्वाचन सम्बन्धी, स्थानीय तह निर्वाचन सम्बन्धी ऐन संशोधन गर्न पाएन। स्थानीय तह सम्बन्धी निर्वाचन ऐन संशोधन गर्न नपाउने बित्तिकै चाहिँ कानुनी रूपले विविध क्वेसनहरू उठ्न सक्ने कुरा आयो हैन। त्यसैले व्यवस्थापिकाको डेडलकले पनि चाहिँ तपाईँको चाहिँ निर्वाचनलाई प्रभावित पार्न सक्छ। न्यायपालिकाको डेडलकले पनि निर्वाचन भनेको एमालेले अहिले गरिरहेको संसद अवरोधले चाहिँ बरु निर्वाचन प्रभावित पारेको छ भन्न निश्चित रूपले। किन त भन्दाखेरि उहाँहरूले संसद जो अवरोध गरेको छ त्यसले त स्थानीय तह निर्वाचन सम्बन्धी ऐन त प्रभावित भयो त चाहिँ। ऐन निर्माण गर्ने प्रक्रिया त प्रभावित भयो। ऐन निर्माण गर्ने प्रक्रिया प्रभावित, ऐन संशोधन गर्ने प्रक्रिया प्रभावित हुने बित्तिकै चाहिँ त ऐन र संविधान बाजिएको अवस्थामा त चाहिँ तपाईँको चाहिँ त्यो त करेक्सन गर्न त पाएन त चाहिँ। तर राजनीतिक रूपले के भएको हो यो अझ प्रश्नसँग बताइदिनुहोस् न कि राजनीतिभित्रको सत्ता सङ्घर्षको अन्तरकुन्तर पनि बताइदिनुहोस् कि आज महाभियोग लागे पछाडि प्रमुख प्रतिपक्षी दल जो संसदको सबैभन्दा ठुलो दल पनि छ नेकपा एमाले अहिलेको प्रधान न्यायाधीशप्रति प्रोटेक्टिभ भए जस्तो गरी प्रतिक्रियाहरू आएछन् र गठबन्धन चाहिँ किन रिसाएको? होइन, मतलब रिस र रागको प्रश्न भएन। यो चाहिँ विधिसम्मत ढङ्गले, संविधानसम्मत ढङ्गले राज्यका अङ्गहरू
ले सुचारू रूपले सञ्चालन गर्ने कुरा हो हैन। अब राज्यका अङ्गहरूमा न्यायपालिका भनेर भनेको महत्त्वपूर्ण अङ्ग हो चाहिँ। तीनटा अङ्ग मध्येमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका अङ्ग मध्येमा न्यायपालिका राज्यको महत्त्वपूर्ण अङ्ग हो चाहिँ। न्यायपालिका डेडलक भएर बसिरहँदाखेरि चाहिँ अनि यो संविधान चाहिँ यो राज्यको अङ्ग डेडलक हुँदाखेरि चाहिँ खुसी हुनुपर्ने, खुसी हुने त हैन। त्यसकारणले गर्दा राज्यका अङ्गहरूलाई सहज बनाउनका लागि चाहिँ त राज्यका अङ्गहरूलाई सहजीकरण गरेर सहज ढङ्गले सञ्चालन गर्नका लागि त यो त सबैले प्रयास गर्नुपर्ने कुरा हो नि। यो संविधानको पक्षधर हो भने, यो संविधानको रक्षा गर्नलाई पक्षधर हो भने, यो डेमोक्रेटिक सिस्टमको पक्षधर हो भने स्वाभाविक ढङ्गले यो पक्षधर चाहिँ शक्तिहरूले स्वाभाविक ढङ्गले राज्यका अङ्गहरूलाई यो संविधान अनुसार फङ्सनेबल बनाउनका लागि पहल गर्छ, प्रयास गर्छ। अब संविधानप्रति चित्त बुझेन, संविधानै ड्यामेज गराउन चाहनुभयो, संविधानै खारिज गराउन चाहनुभयो भने त राज्यको अङ्ग त डेडलक गराउने प्रक्रियामा त जान्छ हैन। राज्यको अङ्ग डेडलक हुँदाखेरि त खुसी हुने कुरा भयो चाहिँ हैन। न्यायपालिकामा चलिरहेको व्यतिथिको निरन्तरता चाहिँ ठिक मान्दैछ प्रतिपक्षले भन्न खोज्नु भएको? निश्चित रूपले अहिले चाहिँ न्यायपालिका डेडलक भएकोमा त उहाँहरू खुसी हुनुहुन्छ, व्यवस्थापिका डेडलक भएकोमा नै उहाँहरू खुसी हुने हैन। न्यायपालिका डेडलक हुँदाखेरि पनि उहाँहरू खुसी हुने। यो त संविधानप्रतिकै नै तपाईँको चाहिँ संविधानप्रति पनि असहमति हुनसक्छ, तर डेमोक्रेटिक नर्म्स भनेको त के हो त भन्दाखेरि असहमतिका बावजुद पनि चाहिँ राज्यका अङ्गहरूलाई भइरहेको व्यवस्था अनुसार सञ्चालन गर्ने कुरामा त सहमति हुनु पर्यो नि। डेमोक्रेटिक कल्चर भनेको त त्यो हो नि चाहिँ हैन। तर एउटा संसदीय बजारमा अर्को पनि प्रश्न सुनिन्छ आज यो भइसके पछाडि कि खास गरी यत्रो चाहिँ संसद पुनर्स्थापना लगायतका विषयमा मैले सघाएँ, अब मिलेर केही गरौँ, केही चाहिँ भाग मलाई पनि चाहियो भनेर प्रधान न्यायाधीशको तर्फबाट मागिएको कुरा साँचो हो? होइन, अब प्रधान न्यायाधीशले के माग गर्नुभयो, के माग गर्नु भएन भन्ने कुरा त सबै त मलाई जानकारी छैन हैन। तर अब न्यायपालिकाको प्रमुखले चाहिँ हैन, न्यायपालिकाको प्रमुखले संविधानले दिएको क्षेत्राधिकारभित्र दायराभित्र रहने हो चाहिँ। कार्यपालिकासँग माग गर्ने विषय होइन हैन। कार्यपालिकासँग तपाईँको सेटिङ गर्ने, सेयर गर्ने विषय हुन सक्दैन। सेटिङ हुन्छ रे संसद कसैसँग पनि सेटिङ गर्ने हो। समस्या नै के हो त भन्दाखेरि न्यायालयभित्र तपाईँले विगत कालमा प्रचलित शब्द सुन्नुभयो होला, सेटिङको कुरा सुन्नुभयो होला, बिचौलीको कुरा सुन्नुभयो होला, भ्रष्टाचारीको कुरा सुन्नुभयो होला, अनियमितताको कुरा सुन्नुभयो होला। यो समस्या त विकराल रूपमा बढ्दै गइरहेको अवस्था छ नि। त यो समस्याको नेतृत्व गर्ने चाहिँ, व्यवस्थापन गर्ने अथवा त्यसको नियन्त्रण गर्नलाई नेतृत्व गर्ने अङ्ग त चाहिँ प्रधान न्यायाधीश हो नि हैन। प्रधान न्यायाधीशमाथि नै यी प्रश्नहरू उठिरहेको अवस्था छ हैन। आचार संहिताको प्रश्न उठिया छ हैन। न्यायाधीशले आचार संहिता बनाएको छ, आफैले आचार संहिता उल्लङ्घन गर्ने प्रकारको प्रवृत्तिहरू देखिरहेको छ। न्याय सम्पादनमा चाहिँ अनियमितता ढङ्गले बिचौलीहरूलाई प्रयोग गरेर अनियमित ढङ्गले भ्रष्टाचारी गरेको, कमिसन लिएको चाहिँ, घुस लिएका कुराहरू चाहिँ आइरहेका छन् बजारमा चाहिँ हैन। त्यसकारणले न्यायालयमा जुन प्रकारका विकृति, विसङ्गति र अनियमितता देखिरहेको छ त्यसले न्यायालयको क्रेडिबिलिटी, न्यायालयको विश्वसनीयता नै गुम्दै गइरहेको छ। न्यायालयको छवि नै चाहिँ धमिलो हुँदै गइरहेको छ हैन। जहाँबाट न्याय दिनुपर्ने हो, न्याय दिनुपर्ने निकायबाट नै चाहिँ तपाईँको जनताप्रति वितृष्णा पैदा हुँदै गयो भने हैन, न्याय सम्पादन नै निष्पक्ष स्वतन्त्र ढङ्गले हुन सकेन, पक्षपातपूर्ण ढङ्गले जान थाल्यो भने त चाहिँ न्याय त सिद्धियो त हैन। तर नेकपा विघटनको जुन आदेश आयो सर्वोच्च अदालतबाट फागुन 23 गते, त्यसको रिस चाहिँ अहिले साँधेको रिस साँध्ने भने जस्तो अब यो चाहिँ तपाईँको फैसलाहरूको सन्दर्भमा कतिपय फैसलाहरू चित्त बुझ्ने, कतिपय फैसलाहरू चित्त नबुझ्ने भइरहन्छन् हैन। न्यायालयले तपाईँको गर्ने खालका फैसलाहरूको सन्दर्भमा कतिपय फैसलाहरू चित्त बुझ्न सक्छ, कतिपय फैसलाहरू चित्त नबुझ्न सक्छ। चित्त बुझेन छ भने पनि पुनरावलोकन गर्ने त्यही भित्र हो, त्यही न्यायिक प्रक्रियाभित्र हो। तर न्यायिक प्रणालीको होल सिस्टम नै चाहिँ व्यवस्थापकीय पक्षदेखि लिएर न्यायिक प्रशासनदेखि लिएर होल न्यायालयको जो सिस्टम नै ड्यामेज हुन थाल्यो भने त त्यहाँ त यो कुरामा कुनै दुई मात्र होइन। तर एउटा प्रश्न माओवादी केन्द्र र खास गरी नेकपा एकीकृत समाजवादी दुईटै पार्टीलाई चाहिँ यो नेकपा को चाहिँ विघटन गर्ने, एमाले र माओवादी केन्द्रलाई अलग गर्ने निर्णय पछाडि जुन राजनीति जुन ढङ्गले अगाडि बढ्यो त्यो कुरासँग जोडिएर साँधिएको पूर्वाग्रहसँग यो महाअभियोगको साइन छ कि छैन?
हैन, यो आग्रह र पूर्वाग्रहको कोणबाट हेर्ने विषय होइन। संविधानको मूल्य मान्यताको दायराभित्र बसेर चाहिँ हेर्ने कुरा हो हैन। संविधानको मूल्य मान्यताको दायराभित्र बस्ने कुरा हो र न्यायपालिकाको स्वतन्त्रताको मूल्य मान्यताको दायराभित्र हेर्ने कुरा हो। न्यायिक रूपले निष्पक्ष र स्वतन्त्र ढङ्गले न्याय सम्पादन गर्न सकेन भनेर चाहिँ हेर्ने कुरा हो हैन। चित्त नबुझ्ने र बुझ्ने र नबुझ्ने विषय भन्दा पनि के अरे आग्रह पूर्वाग्रहको विषय भन्दा पनि चाहिँ निष्पक्ष र स्वतन्त्र ढङ्गले चाहिँ संवैधानिक मूल्य मान्यता अनुसार न्याय सम्पादन गर्न सकेन भनेर हेर्ने कुरा हो। त्यसैले यो कोणबाट हेर्दाखेरि चाहिँ अहिले प्रधान न्यायाधीशले चाहिँ जुन प्रकारको चाहिँ न्याय सम्पादनका क्षेत्रमा चाहिँ थुप्रै सीमाहरू, थुप्रै कमी कमजोरीहरू देखिन्छन् हैन। र मुख्य रूपमा चाहिँ न्याय प्रशासनको सन्दर्भमा, न्यायपालिकाको व्यवस्थापनको सन्दर्भमा सबैभन्दा बढी विकृति र विसङ्गतिहरू देखिन्छ। त्यस कारणले गर्दाखेरि आज न्यायपालिकाको क्रिएटिभिटी नै तपाईँको ध्वस्त हुँदै गइरहेको छ। एउटा मात्रै चाहिँ फैसलामा, कुनै न्यायाधीशले गरेको फैसलामा त्रुटि रहेछ भने पनि अर्को बेन्चमा गएर करेक्सन गर्ने ठाउँ हुन सक्ला हैन। तर यो त होल सिस्टम नै ड्यामेज भएर जाने खालको स्थिति पैदा भएको हुनाले चाहिँ न्यायालय नै ड्यामेज भएर जाने स्थिति पैदा भएको हुनाले त्यो बेलामा करेक्सन गर्ने थलो भनेर भनेको चाहिँ सच्याउने र चाहिँ तपाईँ खबरदारी गर्ने थलो भनेर भनेको व्यवस्थापिका, संविधानले व्यवस्था शक्ति सन्तुलनको सिद्धान्त अनुसार चाहिँ संविधानले चाहिँ तपाईँको चाहिँ 101 उपधारा 2 अनुसारको जो व्यवस्था गरेको छ हैन, त्यहाँ आकर्षित हुने देखिन्छ। तर राजनीति नै यति धेरै एक हिसाबले विभक्त ध्रुवीकृत भइरहेको बेलामा जबकि यहाँहरूले जति प्रयत्न गरे पनि गठबन्धन मात्रको 2/3 पुग्दैन, यस्तो बेला यो जुन महाअभियोग दर्ता भयो यसलाई पारित नभए पनि हुन्छ भन्ने यहाँहरूको मनमा कतै छ कि अब प्रमुख प्रतिपक्षीसँग कुनै नेगोसिएसन हुन्छ? प्रस्ताव दर्ता गरिसकेपछि पारित होस् भन्ने कुरा कामना, इच्छा, आकांक्षा सबैको हुन्छ हैन। पारित गर्नुपर्छ भन्ने उद्देश्यबाट नै अगाडि बढेको हुन्छ र यो पारित हुन्छ भन्ने आशा अपेक्षा सायद अगाडि बढेको हो। किन त भन्दाखेरि चाहिँ हामीले हेर्ने कुरा मुद्दामा हेर्ने कुरा हो, संवैधानिक मुद्दामा हेर्ने कुरा, मूल मान्यतामा हेर्ने कुरा हो। यसरी हेर्दाखेरि संविधानमै हेर्ने विषयमा नै विमति छ प्रतिपक्ष र अहिलेको सत्ता पक्ष बीच। अब यो दुईटा नमिलिकन 2/3 पुग्दैन। अब संविधानप्रति हेर्ने दृष्टिकोणमै चाहिँ तपाईँको फरक रहेको अवस्थामा चाहिँ, संविधानलाई कार्यान्वयन गर्ने दृष्टिकोणमै फरक रहेको अवस्थामा यो राज्यप्रति हेर्ने दृष्टिकोणमै फन्डामेन्टली रूपले फरक हुन थाल्छ। किनभने प्रतिपक्षको आरोप छ अहिलेको सत्ता पक्ष भनेको परमादेशको सत्ता पक्ष हो, जनादेशको होइन भन्ने आरोप छ। यहाँहरू भन्नुहुन्छ कि त्यो जनादेशकै आधारमा चाहिँ जसलाई दुरुपयोग गरियो अनि परमादेशको परिस्थिति सिर्जना भयो। जनादेश भनेर प्रधानमन्त्री चाहिँ जनताबाट चयन भएको त होइन त हैन। प्रधानमन्त्री चाहिँ जनताबाट चयन भएको त होइन त, सांसद पो चयन भएर आएको, जनप्रतिनिधि सभा पो चयन भएर आएको, प्रतिनिधि सभाको सदस्य पो चयन भएर आएको, प्रधानमन्त्री चयन भएको त होइन त। फेरि यस्तो पनि होला कि बहुमत पुगेपछि त जनादेश प्रतिनिधि सभाका सदस्यहरूको आधारबाट गर्ने कुरा हो। अनि प्रतिनिधि सभाका सदस्यहरू 149 जनाले सिग्नेचर गरेर दिने चाहिँ के त्यो प्रतिनिधि सभाको जनादेशभन्दा विपरीत हो त हैन। यो बहस छँदैछ, तर यो बहसका बिचमा कसरी पारित हुन्छ त भन्दाखेरि यसको वे आउट चाहिँ अबको केही दिन के देख्नुहुन्छ? यसमा के हो त भन्दा मैले अघि नै निवेदन गरेँ कि यो मूलतः संविधानप्रति हेर्ने दृष्टिकोणमा भर पर्छ। जबसम्म यो संविधानप्रति शपथ ग्रहण गरेर संविधानलाई अवलम्बन गर्छु, क्रियान्वयन गर्छु भनेर प्रतिबद्धता जनाइरहेको हुन्छ, तबसम्म यो संविधानलाई सपोर्ट गर्दाको अवस्थामा यो संविधान अनुसार बनेका राज्यका अङ्गहरूलाई चाहिँ सुचारू रूपले सञ्चालन गर्ने कुरामा कसैको विमति हुँदैन। त्यहाँ देखा परेका विकृति विसङ्गतिहरूलाई हटाएर चाहिँ हैन, त्यहाँ भइरहेको डेडलकलाई हटाएर चाहिँ तपाईँको सुचारू रूपले सञ्चालन गर्ने कुरामा कसैको पनि विमति हुँदैन। अब संविधानै मान्दैन, यो सिस्टमै मान्दैन, यो न्यायपालिकाको सिस्टमै मान्दैन, व्यवस्थापिकाको सिस्टम नै मान्दैन भनेर भन्छ भनेदेखि त त्यो बेलामा उहाँहरूले किन शपथ ग्रहण गर्नुभयो हैन? किन यो सिस्टमलाई फलो गर्छु भनेर निर्वाचनमा सहभागी हुनुभयो चाहिँ यो क्वेसन उठ्छ। जबसम्म यो सिस्टमलाई फलो गर्छु भनेर शपथ ग्रहण गर्नुहुन्छ, निर्वाचनमा सहभागी हुन्छ, संविधानप्रति चित्त नबुझ्ने कुरा अर्को कुरा हो चाहिँ। तर यस्तो लाग्दैन तपाईँहरूलाई घाटा हुन्छ? मानिलिउँ महाअभियोग प्रस्ताव पारित भएन, प्रतिपक्षले यसमा सहयोग गरेन भन्ने ठाउँमा पुग्दाखेरि फेरि चोरेन्द्र शमशेर जबरा त बस्नुहुन्छ नि त सिटमा। त्यही त मैले भनिहालेँ, यो मुद्दाले यो विषय चाहिँ तपाईँ के त भन्दाखेरि यो न्यायालयको डेडलकलाई फुकाउने कुरामा चाहिँ मलाई लाग्छ सामान्यतया जनप्रतिनिधिहरू यो संविधानका पक्षधरहरूलाई कसैलाई पनि विमति हुँदैन। न्यायालयको डेडलक फुकाउने कुरामा कसैलाई पनि विमति हुँदैन
हैन। डेडलकलाई कन्टिन्यू चाहने चाहिँ के हो त भन्दाखेरि चाहिँ संविधानप्रति विमति राख्ने, संविधानलाई अस्वीकार गर्ने, डेमोक्रेटिक नर्म्सलाई अस्वीकार गर्ने, डेमोक्रेटिक मूल्य मान्यतालाई अस्वीकार गर्ने हैन। त्यो ट्रेन्डले मात्रै के गर्छ त भन्दाखेरि राज्यका कुनै पनि अङ्गहरूलाई मतलब सुचारू रूपले सञ्चालन हुन नदिने अनि जथाभावी डेडलक गराउँदै लैजाने हैन। त्यसलाई चाहिँ अवरोध क्रिएट गर्दै लैजाने, डेडलक गराउँदै लैजाने, राज्य सञ्चालन हुन नदिने, संविधान सुचारू रूपले सञ्चालन गर्न नदिने। यो चिन्तन भनेको के हो त भने सर्वसत्तावादी चिन्तन हो हैन। सर्वसत्तावादी चिन्तन हो, एकाधिकारवादी चिन्तन हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो एकाधिकारवादी चिन्तन, सर्वसत्तावादी चिन्तनले नै ग्रसित रहेछ भनेदेखि त चाहिँ यो सिस्टम नै फलो गर्दैन, यो सिस्टम नै नमान्ने खालको वेमा जानुभयो भने त त्यो अर्कै कुरा पर्यो हैन। जबसम्म यो सिस्टमलाई फलो गर्छु भनेर भनिरहनु भएको छ, जबसम्म यो चाहिँ तपाईँको संविधानप्रति शपथ ग्रहण गरेर यसलाई अवलम्बन गर्नका लागि प्रतिबद्धता लिएर अगाडि बढिरहेको छ, तबसम्म राज्यका अङ्गहरू चाहिँ सुचारू रूपले सञ्चालन गर्ने कुरामा कसैको विमति हुँदैन। राज्यका अङ्गहरू अवरोध पैदा भएको छ भने अवरोध हटाउने कुरामा कसैको विमति हुँदैन। भनेपछि व्यवस्थापकीय जुन अहिले संसदमा अवरोध छ, त्यो संसदको अवरोधको कारणले भइरहेको जुन अप्ठ्यारो छ त्यसबाट ध्यान सिफ्ट गर्नको निम्ति एक हिसाबको डिस्ट्र्याक्सनको लागि यो कदम चालिएको त होइन, किनकि मुद्दा त नयाँ कोणमा नयाँ छलफलका आधारमा प्रवेश गर्यो नि त हैन। अब यो चाहिँ यो विषय अन्तर गर्ने विषय पनि होइन हैन, विषय अन्तर गर्ने विषय पनि होइन। न्यायालयको डेडलक फुकाउने कुरा हो। त्योदेखि बाहेक न्यायालयको डेडलक यदि यो प्रक्रियाबाट नफुक्ने हो भने, संविधानले गरेको यो व्यवस्थाबाट नफुक्ने हो भने अर्को कुन विधिबाट फुक्ने हो त? फुक्ने भनेको के हो त? एउटा कुरा त आज कि त उहाँले रिजाइनेसन गरेर चाहिँ तपाईँको चाहिँ न्यायालयको चाहिँ प्रक्रिया फुकाउनु पर्यो चाहिँ कानुनी परिधिभित्र दायराभित्र रहेर चाहिँ यो त यहाँहरुको तर्क छ कि राजीनामा दिनु पर्थ्यो गरेर मार्ग प्रशस्त गरेर एउटा प्रक्रियाबाट खुलेको पारित नहुने महाअभियोगको सिलसिला यदि सुरु भयो भने भोलि त्यो सभामुखलाई लाग्छ कि लाग्दैन? त्यो क्रममा चाहिँ अब अरु कुन कुन ठाउँहरू छन् संवैधानिक अङ्गहरू, अब फेरि न्यायपालिकै भित्र पनि भागबण्डाले नै नियुक्ति हुन्छन् न्यायाधीशहरू, त्यो अभ्यास त छ नि त। अब कुन कुन न्यायाधीशलाई अर्कोले गर्दियो भने पहिलो कुरा त यो चाहिँ अर्को डेडलकको ठाउँमा पुग्दैन। पहिलो कुरा त के हो त भन्दा त्यही त मैले अघिदेखि नै भनिरहेको छु हैन, डेमोक्रेटिक नर्म्सलाई फलो गर्ने कि नगर्ने भन्ने कुरामै धेरै कुरा भर पर्छ। डेमोक्रेटिक सिस्टमलाई फलो गर्ने कि नगर्ने भन्ने कुरामै धेरै कुरा भर पर्छ हैन। हो समाजमा कतिपयले यो राज्य नमान्ने, राज्यप्रति विद्रोह गर्ने, यो संविधानै नमान्ने ट्रेन्ड पनि हुन सक्दैन भन्ने कुरा होइन, हुन सक्छ कि त त्यो हो भनेर भन्नु पर्यो। होइन भनेदेखि त चाहिँ जबसम्म संविधान मान्छु, यो राज्यको प्रणालीलाई मान्छु, फलो गर्छु भन्दासम्म त चाहिँ हैन संविधानप्रति चित्त बुझेको रहेनछ भने पनि प्रक्रियामा त उसले फलो गर्नु पर्यो नि। प्रक्रियामा फलो गर्दाखेरि त व्यवस्थापिका पनि डेडलक गर्न मिल्दैन, न्यायपालिका पनि डेडलक गर्न मिल्दैन हैन। डेडलक भएको छ भने त डेमोक्रेटिक नर्म्स अनुसार फुकाउनलाई कोसिस गर्नु पर्यो नि, डेडलक फुकाउनलाई कोसिस गर्नु पर्यो नि। त्यसकारणले डेडलक फुकाउनलाई चाहिँ कोसिस गर्दाखेरि अहिलेसम्म न्यायालयको परिधिभित्र डेडलक नफुकेको अवस्था भएको हुनाले चाहिँ संसदीय प्रक्रियाबाट डेडलक फुकाउनलाई चाहिँ पहल गर्नुपर्ने स्थिति पैदा भयो। त्यसैले यो डेडलक फुकाउनलाई चाहिँ मलाई लाग्छ यो विमतिको विषय हुन्छ, अथवा यो संविधानका पक्षधरहरूको सन्दर्भमा, यो डेमोक्रेसीका पक्षधरहरूको सन्दर्भमा विमति हुन्छ भन्ने लाग्दैन चाहिँ हैन। विमति कहाँ मात्रै हुन्छ त भन्दाखेरि विमति कहाँ मात्रै हुन्छ त भन्दाखेरि एमसीसीको राप पनि छ। अब एमसीसी र यो महाअभियोग चाहिँ गठबन्धनभित्र साटफेर भयो। अब यो पनि लगाउँ, ठिकै छ, एमसीसी पनि मिलाएर पारित गरौँ भन्ने कुरा भयो भन्ने पनि। अब एमसीसी र यो दुईटा विषय फरक विषय हुन्, यो एक आपसमा जोडिने विषय होइन, फरक विषय हुन्। एमसीसीको सन्दर्भमा दलहरूको आफ्ना आफ्ना फरक धारणाहरू रहेको कुरा सबैलाई जगजाहेर नै छ, सबै सार्वजनिक भएकै छ हैन। त्यस कारणले गर्दाखेरि एमसीसीको सन्दर्भमा तपाईँको आफ्ना आफ्ना फरक मतहरू छन् हैन। संशोधन हुन्छ, परिमार्जन हुन्छ, राष्ट्रिय सहमति हुन्छ भने प्रक्रिया अगाडि बढ्न सक्छ, सहमतिले अगाडि बढ्न सक्छ। जबसम्म सहमति हुँदैन, कोलिसन गभर्मेन्टमा त सहमतिले प्रक्रिया अगाडि बढ्ने कुरा हो हैन। सहमति नभएका विषयहरू त गभर्मेन्टको तर्फबाट मुभ गर्नुपर्ने विषयहरू त सहमतिले गर्ने कुरा हो नि हैन। त्यस कारणले गर्दाखेरि अब सहमति नभइकन दलहरूको बिचमा आपसमा सहमति नभइकन त चाहिँ प्रक्रिया त अगाडि बढ्न त कठिन छ। भनेको 4 गते एमसीसी टेबल हुँदैन। अब मलाई लाग्छ अब अहिलेको चाहिँ परिस्थिति हेर्दाखेरि चाहिँ एमसीसीको इस्युमा दलहरूको बिचमा फरक अडानहरू चाहिँ छन्, फरक अडानहरू छन्। फरक अडानहरू रहेको अवस्था भएको हुनाले राष्ट्रिय सहमतिको सम्भावना छैन हैन। राष्ट्रिय सहमति बिना वैधानिक रूपले मात्रै एमसीसी टेबल हुन सक्ने ग्राउन्ड छैन चाहिँ
हैन। भनेको टेबल हुँदैन। वैधानिक रूपले अब राष्ट्रिय सहमति नभएको अवस्थामा कि त वैधानिक रूपले ग्राउन्ड हुनु पर्यो नि त। तर बाहिर एउटा कुरा भित्र एउटा कुरा गर्यो भनेर खास गरी माओवादी केन्द्र यसका अध्यक्ष प्रचण्डलाई आरोप लागिरहेको छ नि, जुन चिठी अस्ति सार्वजनिक भयो कि एमसिसीका अधिकारीहरूलाई लेखेको भनिएको शेरबहादुर देउवा र प्रचण्डको हस्ताक्षर भएको चिठी, त्यो त केही समय गएर हामी पास गर्ने वातावरण बनाउँछौँ भन्ने आशयमा त्यहाँ लेखिएको छ। अब त्यो कुरा हो कि अहिले भनिआएको बाहिर त्यो कुरा हो कि देवगुरुङले भनेको कुरा चाहिँ माओवादी केन्द्रको कुरा हो कि प्रचण्डले त्यति बेला लेख्नु भएको पत्र माओवादीको कुरा हो भन्ने प्रश्न त उठिएको छ नि। अब यो व्यक्तिसँग जोड्नुको त कुनै अर्थ औचित्य होइन, मैले प्रतिनिधिका हिसाबले विचारको हामीले हेर्ने कुरा पार्टीको संस्थागत निर्णय के हो भन्ने कुरालाई बेस बनाउने कुरा हो हैन। पार्टीको संस्थागत निर्णयको सन्दर्भमा नेकपा छँदाखेरिदेखि नै अहिलेसम्म एक टङ्गारले एउटै प्रकारको निर्णय हुँदै आइरहेको छ, एउटै स्पिरिटमा निर्णय हुँदै आइरहेको छ। यो असमान प्रकारका शर्तहरू छन्, त्यसलाई संशोधन नगरिकन परिमार्जन नगरिकन चाहिँ यथास्थितिमा चाहिँ यो अगाडि बढ्न सक्दैन भनेर भन्दै आइरहेको मान्यता हो। नेकपा छँदाखेरि पनि त्यही मान्यता बनेको, जलनाथ कमरेडको नेतृत्वमा बनेको कार्यदलको सिफारिसको आधारमा सर्वसम्मतिले पारित गरेको विषय हो। नेकपा माओवादी बनिसकेपछि पनि त्यही मान्यता फलो हुँदै आएको हो। अस्ति भर्खरै सम्पन्न भएको चाहिँ तपाईँको चाहिँ पार्टीको 8औं महाधिवेशनले पनि त्यही मान्यता सर्वसहमतिले हाउसबाट चाहिँ पारित गरेको कुरा हो हैन। त्यस कारणले गर्दाखेरि त्यो जो म्यान्डेट स्थापित भएको छ, पार्टीले जो म्यान्डेट स्थापित गरेको चाहिँ छ, त्यो म्यान्डेट भन्दा दायाँ बायाँ नेकपा माओवादी हुन सक्दैन। अब अर्को कुरा, व्यक्तिहरू पात्रहरूको सन्दर्भमा नेतृत्वले प्रस्तुति गर्ने क्रममा, कूटनीतिक ढङ्गले प्रस्तुत गर्ने क्रममा आदि विभिन्न कार्यशैलीगत पाटा पक्षहरूको सन्दर्भमा हुनसक्छ कहिलेकाहीँ कमोबेसी मान्छेमा हुनै सक्दैन भनेर भन्न सकिँदैन, हुनसक्छ। जस्तो पत्रचारको कुराको सन्दर्भमा समय टाइम फ्रेमको बारेमा चाहिँ कुरा जो गर्न खोज्नु भएको थियो उहाँहरूले, टाइम फ्रेमको बारेमा एक्सटेन्सन गर्ने कुराको बारेमा उहाँहरूको आशयमा त्रुटि देखिँदैन, उहाँहरूको उद्देश्यमा त्रुटि देखिँदैन चाहिँ हैन। तर अब चाहिँ त्यो कुरा अब कूटनीतिक प्रक्रियालाई विधिलाई फलो गरेर चाहिँ जाँदाखेरिको अवस्थामा एउटा अर्थ हुन्छ। त्यही कुरालाई चाहिँ तपाईँको कूटनीतिक प्रक्रिया मर्यादालाई चाहिँ तपाईँको थोरै त्यसभन्दा त्यस ढङ्गले फरक ढङ्गले राजनीतिक अर्थ पनि त त्यस ढङ्गले फरक ढङ्गले चाहिँ प्रस्तुत हुँदाखेरि चाहिँ त्यसले चाहिँ तपाईँको कतिपय इस्युहरूमा क्वेसनहरू उठ्ने भनेको त्यो अलग कुरा हो। त त्यस कारणले गर्दाखेरि तर त्यो चिठी समग्रमै चिठी लेखेर चाहिँ यो एक हिसाबले अहिले चाहिँ के हो त माओवादीको स्ट्यान्ड भन्ने प्रश्न गर्ने ठाउँ दिनु आफै त्यो ठिक कुरा हो। त्यही त कूटनीतिक मामलाहरूको बारेमा चाहिँ ध्यान दिने विषयहरूको बारेमा सम्भवतः त्यो बेलामा नेताहरूले कूटनीतिक मर्यादा र कूटनीतिक प्रक्रियाको बारेमा सायद त्यति ध्यान दिन सक्नु भएन, विधिमा त्यो प्रक्रियामा सायद ध्यान दिन सक्नु भएन, कन्टेन्टमा टाइम एक्सटेन्सन गर्नुपर्छ भन्ने कुरामा त उहाँहरूको ध्यान गयो। त्यो विषयमा त त्यति टिप्पणीको विषय होइन, तत्काल पास गर्न सक्ने अवस्था छैन हैन, दलहरू बिचमा सहमति छैन भनेपछि त टाइमको कुरा गर्ने कुरालाई त अन्यथा भन्न मिलेन नि त। तर तिमीहरूले पास गर्छौ भने बेला आयो भनेर टाइमको कुराको बारेमा अमेरिकाबाट टाइमको कुराको बारेमा अन्यथाको कुरा परेन आउन थाल्यो। टेलिफोन वार्ता अहिले नेताहरूलाई पूर्व प्रधानमन्त्रीहरूलाई आयो, वर्तमान प्रधानमन्त्रीलाई आयो। त्यसकारणले अब यसले यो घटनाले चाहिँ तपाईँको के पुष्टि गर्यो त भन्दाखेरि चाहिँ यसले के देखायो त भन्दाखेरि चाहिँ तपाईँको एउटा शक्ति राष्ट्र मुलुकले एउटा मन्त्रीले, एउटा सहायक राज्य मन्त्रीले डाइरेक्ट फोन गरेर चाहिँ जुन ढङ्गले नेताहरूलाई मतलब एक प्रकारले दबाब दिने, धम्काउने ढङ्गले चाहिँ जुन खालका शब्दावलीहरू प्रयोग गरेर अभिव्यक्ति भएको छ, त्यो भनेको नेपालको आन्तरिक मामलामाथिको हस्तक्षेप हो हैन। त्यस कारणले यस प्रकारको हस्तक्षेपका क्रियाकलापहरूको हामी सशक्त ढङ्गले विरोध गर्न चाहन्छौँ हैन। पहिलो कुरा त्यो। दोस्रो कुरा, त्यसमा अभिव्यक्त भएका कुराहरूको आधारमा हेर्ने हो भने तपाईँको एमसिसी भनेर भनेको आर्थिक सहायता भनेर भनेका थिए हैन। आर्थिक सहायताको बारेमा त्यत्रो सम्पूर्ण तागत लगाएर चाहिँ तपाईँको चाहिँ जोडबल गरेर अनुमोदन गर्नुपर्छ भनेर प्रेसर गर्नुपर्ने जरुरी किन भन्दाखेरि यो चाहिँ तपाईँको केवल आर्थिक सहायता मात्रै नभइकन यो चाहिँ रणनीतिक विषय रहेछ, रणनीतिक महत्त्वको विषय रहेछ हैन, रणनीतिक योजनाको विषय रहेछ। त्यसले गर्दाखेरि उहाँहरूको जीवन मरणको प्रश्न बन्यो। जीवन मरणको प्रश्न हुँदाखेरि त सम्पूर्ण रूपले तागत केन्द्रित गर्छ। त्यसकारणले यो चाहिँ रणनीतिक मुद्दा रहेछ भन्ने कुरा यो घटनाक्रमले अझ जस्टिफाई गरेको चाहिँ छ। विगत कालमा विदेश राज्य मन्त्रीले पनि भनेका थिए चाहिँ तपाईँ यो आइपिएसको पार्ट हो भनेर घोषणा गरेका थिए। विगत कालमा चाहिँ तपाईँको रक्षा सहायक मन्त्रीले चाहिँ यो पनि आइपिएसको पार्ट हो भनेर घोषणा गरेका थिए। विगत कालमा चाहिँ अमेरिकन एम्बेसीको चाहिँ एउटा अधिकारीले पनि चाहिँ यो इन्डो पेसिफिकको पार्ट हो भनेर भनेका थिए। अहिले देखा परेका फतेमाको घटनाक्रम होस् या चाहिँ पछिल्लो समयमा डोनाल्ड लूको चाहिँ घटनाक्रम, यी सबै कुराले त
यो त स्ट्राटेजिक रहेछ भन्ने कुरो त पुष्टि गर्दै ल्याइरहेको छ नि। त्यस कारणले गर्दाखेरि अब स्ट्राटेजिक खालको इस्युमा हैन, स्ट्राटेजिक खालको इस्युमा हामीले चाहिँ अगाडि बढाउन मिल्छ मिल्दैन चाहिँ। नेपालको संविधानले, नेपालको चाहिँ परराष्ट्र नीतिले, पञ्चशीलको सिद्धान्तले, असमानताको सिद्धान्तले कुनै पनि सैन्य गठबन्धनमा लाग्न नमिल्ने चाहिँ र कुनै पनि अन्तर्राष्ट्रिय मुद्दामा शान्तिपूर्ण रूपले संवादको तरिकाबाट हल गर्नुपर्छ भन्ने चाहिँ नेपालको जो चाहिँ प्रिन्सिपल छ, फरेन पोलिसी सम्बन्धी जो प्रिन्सिपल छ, त्यो प्रिन्सिपलको कन्ट्रोभर्सियल हुने ढङ्गले जान मिल्छ मिल्दैन। अब चाहिँ क्वेसन त त्यहाँ आयो नि त। त्यसो भएको हुनाले कि त उहाँहरूले भन्नु पर्यो, कि त उहाँहरूले भन्नु पर्यो के भन्नुभएको रहेछ यहाँहरू बिच सेयरिङ होइन, त्यो त सार्वजनिक रूपले आइसकेका छ नि, पेपरहरूमा आइसकेका छ नि। अब बेसिकली रूपले तिनै विषयहरू हुन् भन्ने कुरा बुझिया हो चाहिँ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ त यो एउटा पोइन्ट त्यहाँ चाहिँ तपाईँको यो स्ट्राटेजिक रहेछ भन्ने कुराको डिस्क्लोज भएको चाहिँ छ हैन। दोस्रो अर्को डिस्क्लोज के भएको छ त भन्दाखेरि चाहिँ उहाँले अनावश्यक रूपमा चाहिँ अनायासमा चाहिँ तपाईँको चाहिँ चीनलाई मुस्न खोजेको छ, चीनलाई जोड्न खोजेको छ। यसले के पुष्टि गर्यो त भन्दाखेरि चीनलाई घेराबन्दी गर्न आएको रहेछ भन्ने त देखियो त। नेपालको टेरिटोरियललाई दुरुपयोग गरेर चीनलाई घेराबन्दी गर्न आएको रहेछ भन्ने कुरा त पुष्टि गर्यो त यसले त हैन। त्यस कारणले तपाईँको चाहिँ एउटा पहिलो कुरा हस्तक्षेपको चाहिँ पुष्टि गर्यो, नेपालमाथिको हस्तक्षेपको पुष्टि गर्यो। दोस्रो यो स्ट्राटेजिक रहेछ भन्ने कुरा पुष्टि गरेको छ। तेस्रो कुरा चीनका विरुद्धमा घेराबन्दी गर्न आएकै रहेछ भन्ने कुरा यो बनाइले चाहिँ पुष्टि गरेको चाहिँ छ। नत्र भने चीनसँग बेप्रसङ्गमा जोड्नुपर्ने जरुरी किन चाहिँ हैन, बेप्रसङ्गमा जोड्नुपर्ने जरुरी किन। त्यसो भएको हुनाले यो यसरी जोड्नुको पछाडिको कारण उहाँहरूको स्ट्राटेजी के रहेछ भन्ने कुराको अत्यन्तै राम्रोसँग जस्टिफाई भएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि पछिल्लो समयमा डोनाल्ड लुसम्मको चाहिँ जो चाहिँ मतलब हस्तक्षेपकारी खालका मन्तव्यहरू अथवा अभिव्यक्तिहरू जो ढङ्गले आइरहेको छ, यी सबै घटनाक्रमले जोड्ने हो भने एमसिसीको बारेमा बुझ्नका लागि यो स्ट्राटेजिक रहेछ भन्ने कुरा बुझ्नलाई अझ प्रश्न गरिदिएको छ, अझ सुगम गरिदिएको छ र नेपाललाई टेरिटोरीको रूपमा प्लेग्राउन्डको रूपमा प्रयोग गरेर चीनका विरुद्ध हमला गर्नका लागि चाहिँ तपाईँको यो प्रयोजन गरिएको रहेछ भन्ने कुरा अझ राम्रोसँग जस्टिफाई भएको चाहिँ छ। मान्छेले बुझिने गरी जस्टिफाई भएको चाहिँ छ। तर एउटा कुरा पनि चर्चामा आएको छ कि एक हिसाबले यतिखेर प्रतिपक्षले अवरुद्ध गरिरहेको यही 4 गते अथवा निकट भविष्यमा जुन भित्र चाहिँ अहिले अवधि उसले तोकेर सीमा अवधि दिएको छ, समयको सीमा, त्यही भित्र कुनै दिन संसदमा एमाले के गर्छ थाहा छैन। त्यसपछि माओवादी केन्द्र, एकीकृत समाजवादी दुईटाले बहिष्कार गर्ने र उपस्थितिको चाहिँ बहुमतले पारित गर्ने, करिब 69 जनाले पारित हुन्छ एमसिसी भन्ने किसिमका पनि टिप्पणी समाचार चर्चाहरू आइरहेका छन् नि। त्यो गोप्य सहमति चाहिँ भएको हो? अब यसबारे मलाई विश्वास छैन हैन। अब किन त भन्दाखेरि अहिलेसम्म हामीले लिएको नीति, हामीले लिएको विचार, हामीले लिएको मान्यताको आधारमा सदनमा टेबल हुने कुरा नै संवैधानिक रूपले गैर संवैधानिक हो भन्ने पक्षमा छौँ। किन त भन्दाखेरि यसका पछाडि थुप्रै तर्कहरू, तथ्यहरू चाहिँ छन्। संविधान के अरे मतलब पहिलो कुरा सदनमा टेबल गर्नका लागि चाहिँ सम्झौता पत्रमा आफैले चाहिँ तपाईँको यो सदनमा टेबल गरेर अनुमोदन गरिने छ भनेर चाहिँ एग्रिमेन्टमै लेखिएको हुन्छ। अहिले एग्रिमेन्टमा के लेखा छ त भन्दाखेरि यो मूल टेक्स्टमा के लेखा छ त भन्दाखेरि चाहिँ यो सदनमा टेबल गरिने छैन र कुनै पनि प्रकारको कानुन बनाइने छैन भन्ने कुरा प्रष्ट शब्दमा लेखिएको चाहिँ छ। सदनमा टेबल गर्न हुन्न भनेर चाहिँ लेख्ने अनि सदनमा टेबल गर्ने कुरा त स्वयं सम्झौताको मान्यताभन्दा प्रतिकूल भने विपरीत भयो नि। त्यस कारणले गर्दाखेरि यसको वैधानिक ग्राउन्ड छैन। दोस्रो कुरा, ओली सरकारको पालामा तात्कालीन कानुन मन्त्रालयले व्याख्या गरेको कुराको आधारमा अन्तर्राष्ट्रिय कानुन हो यो चाहिँ हैन, अन्तर्राष्ट्रिय कानुन हो र यो चाहिँ संविधान राष्ट्रिय कानुनहरूलाई निष्क्रिय गर्नुपर्ने भएको हुनाले सदनमा अनुमोदन गर्नुपर्छ भनेर चाहिँ अन्तर्राष्ट्रिय कानुनको दुहाई दिएको चाहिँ छ। अब अन्तर्राष्ट्रिय कानुन हो कि होइन त भन्दाखेरि त अन्तर्राष्ट्रिय कानुन भनेर भनेको त दुईटा भन्दा बेसी मुलुकहरूको बीचमा अन्तर्राष्ट्रिय संस्था निर्माण गर्नका लागि समान सार्वभौम अधिकारलाई मान्यतालाई स्थापित गर्दै हैन, समान के अरे मान्यताको आधारमा र समान प्रकारको चाहिँ आपसी हितहरूको आधारमा गरिएका चाहिँ तपाईँको चाहिँ सम्झौतालाई चाहिँ के भनिन्छ त अन्तर्राष्ट्रिय सम्झौता भनेर भनिन्छ, अन्तर्राष्ट्रिय सन्धि भनिन्छ अथवा अन्तर्राष्ट्रिय कानुन भनेर भनिन्छ। अब यो सम्झौता त कस्तो त भन्दाखेरि अमेरिकाको वाणिज्य कम्पनी सम्बन्धी बनाएको कम्पनी कानुनको आधारमा चाहिँ गठन भएको तपाईँको कर्पोरेसन हो चाहिँ एमसिसी कर्पोरेसन, मिलियन च्यालेन्ज कर्पोरेसन भनेर भनिन्छ। कर्पोरेसन भनेको संस्था हो, यो चाहिँ एउटा कम्पनी हो चाहिँ। एउटा कम्पनीसँग गरेको चाहिँ करार सम्झौता चाहिँ कसरी अन्तर्राष्ट्रिय कानुन हुन्छ?
विश्वले कसैले पनि नमान्ने कुरा कसरी अन्तर्राष्ट्रिय कानुन हुन्छ? त्यस कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय कानुनको चाहिँ बारेमा कानुन मन्त्रालयले जो व्याख्या गरेको छ त्यो व्याख्या नै अन्तर्राष्ट्रिय कानुनभन्दा विपरीत छ। त्यसले त्यो कानुन मन्त्रालयले गरेको व्याख्या चाहिँ त्यो चाहिँ बदर्योग्य छ भन्ने हो। कानुन मन्त्रालयले गरेको व्याख्या बदर्योग्य छ र त्यही कुराको आधारमा तात्कालीन चाहिँ ओली सरकारले चाहिँ जो चाहिँ तपाईँको क्याबिनेटबाट जो निर्णय गर्यो त्यो निर्णय नै बेठिक छ। किन त भन्दाखेरि ओली सरकारको सन्दर्भमा भन्नुपर्दाखेरि हरेक कुरालाई कानुन मिच्ने, कानुन संविधान मिच्ने, कानुन मिच्ने ढङ्गले चाहिँ हरेक कुराहरू चाहिँ तपाईँको हरेक स्टेपहरू त्यो खालको देखिन्छ चाहिँ। त्यो क्रममा यो पनि के त भन्दाखेरि संविधान मिच्ने, कानुन मिच्ने ढङ्गले चाहिँ तपाईँको व्याख्या गरेर निर्णय गर्न खोजेको देखिन्छ। त्यस कारणले त्यसलाई चाहिँ हामीले सदर गर्न सक्दैनौँ चाहिँ। ओली सरकारले गरेको निर्णय चाहिँ अहिलेको चाहिँ तपाईँको डेमोक्रेसीलाई रक्षा गर्नुपर्छ, लोकतन्त्रलाई रक्षा गर्नुपर्छ, राष्ट्रिय स्वाधीनतालाई रक्षा गर्नुपर्छ, संविधानको रक्षा गर्नुपर्छ भन्ने गठबन्धन सरकारले चाहिँ ओली सरकारले गरेको संविधान विपरीतको निर्णय, कानुन विपरीतको निर्णय अनुमोदन गर्न सक्दैन। त्यसकारण दोस्रो एउटा त्यो कारण। अब अर्को कारण चाहिँ तपाईँको के त भन्दाखेरि चाहिँ आर्थिक सम्झौताहरू चाहिँ सदनमा चाहिँ टेबल गर्ने प्र्याक्टिस छैन चाहिँ। नेपाल सरकारले विदेशीहरूसँग थुप्रै मुलुकहरूसँग आर्थिक सम्बन्धी लेनदेन सम्बन्धी अथवा चाहिँ सहायता सम्बन्धी अनुदान सम्बन्धी सम्झौताहरू भएका छन् विगत कालमा। कुनै पनि सम्झौताहरू सदनमा टेबल भएको छैन, कुनै पनि सम्झौताहरू सदनमा अनुमोदन गरेको छैन। अब तपाईँको चाहिँ आर्थिक सम्झौता चाहिँ सदनमा अनुमोदन गर्ने मोडलबाट जान थाल्नुभयो तपाईँ भने यो विगत कालमा गरेका सम्झौताहरू र भविष्यमा हुने सबै सम्झौताहरू सदनमा टेबल गर्ने कुरा आउँछ, सदनमा अनुमोदन गर्ने कुरा आउँछ। सदनबाट सबै आर्थिक सम्झौताहरू सदनबाट अनुमोदन गर्ने मोडलबाट जान थाल्यो भने तपाईँको नेपाल सरकार के गरेर बस्ने? मन्त्री परिषद के गरेर बस्ने? मन्त्री परिषद हात बाँधेर बस्ने? मन्त्री परिषदको कार्यपालिकाको सबै अधिकार चाहिँ व्यवस्थापिकामा केन्द्रित गर्ने? यो त चाहिँ मन्त्री परिषदले यो स्थितिमा एक रुपियाँ पनि खर्च गर्न पाउँदैन। एमसिसीको सन्दर्भमा यहाँहरूको एउटा स्ट्यान्ड छँदैछ, तर प्रधानमन्त्रीले त यो टेबल गर्नुपर्छ यो भनिएको छ भनेर जसरी सञ्चार माध्यममा आएको छ, कतिपय ठाउँमा म आफै बोल्नुभएको छ यो तुरुन्त गर्नुपर्छ भन्ने कुराहरू जसरी आएको छ, यसले गठबन्धनलाई अब प्रधानमन्त्रीज्यूको व्यक्तिगत धारणा त्यो हुनसक्छ, उहाँको व्यक्तिगत धारणा हुने कुरालाई हामी अन्यथा मान्दैनौँ। दलको आफ्नो आफ्नो अलग अलग धारणा हुनसक्छ, त्यसलाई पनि हामी अन्यथा मान्दैनौँ। डेमोक्रेसीमा फरक मत हुनसक्छ। तर मेरो प्रश्नको चुरो तर चाहिँ के त भन्दाखेरि गभर्नमेन्टमा अब टेबल गर्नलाई गभर्नमेन्टको विषय लिएर गठबन्धन तलबितल हुने सम्भावना छ। अब तपाईँ के त भन्दाखेरि गठबन्धनमा सहमति बिना चाहिँ तपाईँको चाहिँ कुनै पनि प्रस्ताव टेबल गर्ने भनेको के हो त भन्दाखेरि गठबन्धनको मूल्य मान्यतालाई छोडेर जाने भनेको के हो त? गठबन्धन तोड्ने कुरा हो हैन? भनेको एमसिसीको मामलामा अहिलेकै जसरी शेरबहादुर देउवा अगाडि बढ्नु भयो भने गठबन्धन तोडिन्छ, गठबन्धन तोडिने कुरा हो। गठबन्धन तोडिने कुरा एक मिनेट सुन्नुहोस् है, गठबन्धन तोडिने कुरा हो। गठबन्धन तोडिने बित्तिकै के हुन्छ त? मन्त्रीहरूले चाहिँ गठबन्धनमा रहेका मन्त्रीहरूले रिजाइन गर्नुपर्छ हैन? रिजाइन गर्ने बित्तिकै के हुन्छ त भन्दाखेरि के अरे उहाँको सरकार त अल्पाउँदमा पर्छ। अल्पाउँदमा परिसकेपछि चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि तुरुन्तै चाहिँ विश्वासको 3 महिना के अरे 1 महिनाभित्र चाहिँ तपाईँको चाहिँ के अरे विश्वासको मत लिनको लागि मलाई लाग्छ 100 धाराको चाहिँ उपदफा 2 अनुसार चाहिँ विश्वासको मत लिनको लागि सदनमा जानुपर्ने हुन्छ। विश्वासको मत प्राप्त भयो अनि फुल गभर्नमेन्ट बन्यो। फुल गभर्नमेन्ट बनिसकेपछि उहाँले फेरि एजेन्डा फ्लोट गर्न सक्नुहुन्छ हैन? बीचमा चाहिँ तपाईँको गठबन्धनमा रहेका कोलिसनमा रहेका घटकमा रहेका चाहिँ कतिपय मेम्बरहरूले चाहिँ छोडिदिने बित्तिकै चाहिँ त त्यो अवस्थामा विश्वासको मत लिनुपर्छ भनेर संवैधानिक रूपले जो व्यवस्था गरेको छ त्यो अनुसार त उहाँले त विश्वासको मत लिन जानु पर्यो नि। अथवा संसद विघटन र निर्वाचनतर्फ जाने एमसिसीको प्रस्ताव लिएर जान त सक्नुहुन्न हैन? कुनै पनि एजेन्डा लिएर जान सक्नुहुन्न उहाँले चाहिँ। उहाँले त तपाईँको चाहिँ अब जब चाहिँ कोलिसनमा रहेका घटकहरूले रिजाइन गरिदिने बित्तिकै चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ सरकार अल्पमा पर्यो भन्ने कुरा हुन्छ। अल्पमा परिसकेपछि त फर्स्ट अफ अल के लाने हो त भन्दाखेरि विश्वासको मतको लागि लाने हो सदनमा हैन? उहाँले अरू एजेन्डा लाने अहिलेको प्रतिपक्ष एमाले र कांग्रेस मिल्ने सम्भावना हो। अब त्यो बेलामा उहाँहरू मानुस मिल्नु भयो, उहाँले सपोर्ट गर्नुभयो, मेजोरिटी प्राप्त गर्नुभयो भने अनि उहाँहरू फुल गभर्नमेन्ट हुन्छ। फुल गभर्नमेन्ट हुन्छ, कार्यकाल पुरै चल्छ। अब विश्वासको मत प्राप्त गर्न सकेन त्यो बेलामा, 1 महिनाभित्र उहाँले टेबल गरेको प्रस्ताव विश्वास मत प्राप्त गर्न सकेन भने अब सदनको चाहिँ आयु पनि समाप्त भयो र त्यसपछि गभर्नमेन्टले चाहिँ टेक केयर गभर्नमेन्टमा चाहिँ तपाईँको चाहिँ केयरटेकर गभर्नमेन्टमा परिणत हुन्छ र चाहिँ निर्वाचनको चाहिँ लागि तिथिमिति घोषणा गर्नुपर्छ। त्यसो भएको हुनाले चाहिँ यो कोलिसन ब्रेक गर्ने भनेको चाहिँ यो कोलिसन ब्रेक गर्ने तहसम्म जाने भनेको चाहिँ के हो त? संसदको आयु समाप्त हुने,
हैन, काम चलाउ सरकारमा परिणत हुने र आगामी चुनावको घोषणा गर्ने, त्यो अथवा एमाले कांग्रेस गठबन्धन बन्ने हैन। अब गठबन्धन गरेर चाहिँ तपाईको चाहिँ अब के अरे विश्वासको मत प्राप्त भयो भने चाहिँ हैन गठबन्धन फेरिन्छ, हैन गठबन्धन फेरिन्छ, विश्वासको मत प्राप्त गर्यो भने त्यसका लागि पनि तपाईहरु तयारै हुनुहुन्छ। त्यसले चाहिँ फेरि चाहिँ संसदको पुरै कार्यकाल चाहिँ फेरि त्यसले चलाउन सक्छ फेरि, हैन। ठीक छ, अब जाँदा जाँदै हामी अन्तिममा पनि आइसकेका छौँ। आज जनयुद्ध दिवस 26 वर्ष पुरा भएर 27 वर्षमा लाग्यो। हिजो जनयुद्धमा लाग्दाखेरि देखिएका सपनाहरू, त्यत्रा बेपत्ता नागरिक, शहीदहरू, त्यो लडाइँमा होमिएका मान्छेहरू, आज त्यो आन्दोलनमा जुन नाराले मानिसहरू त्यहाँनिर समाहित भएका थिए, त्यो आन्दोलनको क्रममा यो वा त्यो कारणले जति पनि मान्छेहरू एक हिसाबको पीडादायी वातावरणबाट गुज्रन अभिशप्त थिए, आज आएर हेर्दा यो राजनीतिक किचलो, यो राजनीतिक परिस्थिति देख्दाखेरि त्यो जनयुद्धको सपना र यो राजनीतिक परिस्थिति कसरी मूल्याङ्कन गर्नुहुन्छ? अब जनयुद्धले उठान गरेका मुद्दाहरू मुख्य रूपमा नेपालमा रिभोल्युसन सफल पार्नका लागि चाहिँ दुईटा च्यालेन्जहरूलाई पन्छाउनुपर्छ, परिवर्तन गर्नुपर्छ भनेर उठान गरेको विषय हो। एउटा चाहिँ नेपाल अर्धसामन्तीय र अर्ध औपनिवेशिक अवस्थाबाट आइरहेको अवस्थामा सामन्तवादलाई विस्थापित गर्नुपर्छ भनेर भनेको, दोस्रो विदेशीहरूको थिचोमिचोलाई विस्थापित गर्नुपर्छ भनेर भनेको। र त्यो दुईटा पक्षलाई विस्थापित गर्न सक्यो भने जनताको अधिकार स्थापित हुन्छ र समाजवादी क्रान्तिको लागि पूर्वाधार तयार हुन्छ भनेर भनेको। अब यो दुईटा उद्देश्य मध्येमा सामन्तवादको नेतृत्व राजतन्त्रले गरिरहेको अवस्थामा राजतन्त्र विस्थापित भएको छ। यस अर्थमा चाहिँ एउटा उद्देश्य सफल भएको चाहिँ छ, हैन। तर विदेशीहरूको थिचोमिचो र एकाधिपत्य अथवा एकाधिकार दलाल पुँजीवादको प्रभुत्व समाप्त भएको छैन। त्यसैले राष्ट्रिय स्वाधीनताको कोर्स चाहिँ अझै पनि बाँकी छ। राष्ट्रिय स्वाधीनताको मुद्दा चाहिँ अझै पनि बाँकी छ। राष्ट्रिय स्वाधीनताको मुद्दा अझै बाँकी रहेको हुनाले अहिले होल अर्थतन्त्रमा चाहिँ त एकाधिकार दलाल पुँजीवादको प्रभुत्व हुनु, सबै कुरामा परनिर्भर हुँदै जानुपर्ने अवस्था, नेपाल कुनै पनि वस्तुमा आत्मनिर्भर हुन नसकेको अवस्था र उपभोक्तावादी समाजमा परिणत भएर चाहिँ जति पनि जनशक्ति उत्पादन हुन्छ सबै वैदेशिक रोजगारको लागि विदेशी हुनुपर्ने अवस्था जो पैदा भएको छ, त्यो एकाधिकार दलाल पुँजीवादको उपज हो चाहिँ। त्यसकारणले त्यो चाहिँ उत्पादनका साधन र स्रोतमाथिको चाहिँ सार्वभौम अधिकार चाहिँ जबसम्म स्वाधीन बनेर नेपाली जनताको हातमा आउँदैन, नेपाल राष्ट्रको हातमा केन्द्रित हुँदैन, तबसम्म के हुन्छ भने नेपाल परनिर्भरतामा जान्छ। त्यसो भएको हुनाले यो परनिर्भरताको पाटो, स्वाधीनताको पाटो चाहिँ अझै पनि बाँकी छ, यो अधुरो बाँकी छ। त्यही अधुरो बाँकी रहेको हुनाले अब तपाईँ अहिले चाहिँ किसानहरूको समस्या पुरा हुन सकेका छैन। कृषि प्रधान मुलुक हो, कुनै पनि खाद्यान्नमा आत्मनिर्भर हुन सकेका छैन। कृषि क्षेत्र झन् उजाड बन्दै गइरहेको चाहिँ छ, विस्थापित हुँदै गइरहेको छ। औद्योगिक क्षेत्र चाहिँ के अरे विकास हुन सकेका छैन। आत्मनिर्भर औद्योगिक राष्ट्रको अथवा चाहिँ औद्योगिक पुँजीको विकास हुन सकेका छैन, हैन। सबै चाहिँ तपाईँ विदेश सामान आयात गरेर चाहिँ निर्वाह गर्नुपर्ने अवस्थामा पुगेको छ। त्यस कारणले यो सबै जो समस्याहरू, किसानका समस्या, मजदुरका समस्या, महिला, दलित, मुस्लिम लगायतका तमाम उत्पीडित वर्ग, जाति, जनजाति लगायतका चाहिँ वर्ग र समुदायहरूको समस्याहरू सम्बोधन हुन नसक्नु पछाडि कारण के हो त? आर्थिक स्वामित्व, आर्थिक सार्वभौम अधिकार, उत्पादनका साधन र स्रोतमाथिको सार्वभौम अधिकार अझै पनि प्राप्त भइसकेका छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो बेरोजगारको समस्या, गरिबीको समस्या जो यथावत छ, यो समस्याबाट मुक्त हुनलाई नेपाल स्वाधीन बनाउनुको विकल्प छैन। स्वाधीन बनाउने यात्रामा अबको कार्यभार स्वाधीन बनाउने यात्रा हो। यो जनयुद्धले उठान गरेको अधुरो मुद्दा चाहिँ अब पुरा गर्नुपर्ने दायित्व र जिम्मेवारी हो। यो अधुरो मुद्दा पुरा गर्ने प्रक्रियामा यात्रामा चाहिँ छ। हस्, समयका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेकपा माओवादी केन्द्रका नेता देव गुरुङसँग। अर्को हप्ता यसै समय हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई द भ्यू विचार मन्थन यति। नमस्कार।